न्यूज पेदुङको सहप्रायोजक गोवा फास्ट फूड एन्ड स्नैक्स पेदुङ बजार For Life Siliguri versus Kalimpong District Police. So first and most, we would be welcoming our guests. I am honored to be here and extend a warm welcome to Asian Sports Academy, Sikkim, Rongling. Next we have Mr. Dawa Lepcha, spokesperson, Central Community, Gorkha Janmukti Morcha as Vice President. Next we have Mr. Amrit Rai, General Secretary, 14th Constituency Janmukti Morcha as guest of honor. Along with him, we also have Mr. Lok Bahadur Chetri, Transport in charge CSA, Mr. Aman Shah, cricketer, state player, Sikkim. Again, I repeat, Mr. Aman Shah, cricketer, state player, Sikkim. Mr. Chiring Bhutia, Executive Wrongly Driver Association. Mr. Chiring Bhutia, Executive Wrongly Driver Association. And Mr. Binod Pradhan, 14th Number Samasti, President. I also welcome our special guests who have given the gracious presence and so on. On behalf of all the members of Tri Darpan Sangh Padong, I take this moment to thank all our guests for taking the time out from your heavy schedule and making this spectacular day with a glorious presence. Once again, thank you all. हामी आज विशेष गरी हाम्रो आजको खेलको निम्ति प्लेयर्सहरू आइपुगिसक्नु भइसकेको छैन, तसर्थ विशेष गरी यो समयलाई हामीहरू अर्को एक्टिभिटीको लागि हामीहरू युज गर्नेछौँ। सो सिन्स आवर गेस्ट सन्त जर्ज मैदान खेल मैदानमा आयोजित त्रिदर्पण सङ्घद्वारा आयोजित यो टुर्नामेन्ट का आजको यो सेमी फाइनलमा उपस्थित सिक्किमबाट आउनुभएका आदरणीय जीएल भोटियाज्यू, सुजाजन स्पोर्ट्स एकाडेमीका प्रेसिडेन्ट, यहाँलाई म विशेष सम्बोधनमा राख्दै र आजको यो समारोहमा मञ्चमा उपस्थित समस्त विशिष्ट महानुभावगण, अतिथिवर्ग अनि यो टुर्नामेन्ट अर्गनाइज गर्ने त्रिदर्पण सङ्घका समस्त पदाधिकारी वर्ग, यहाँहरू सबैलाई मेरो सम्बोधनमा राख्दै अभिनन्दन जनाउँदछु र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई पनि मेरो अभिनन्दन जनाउँदै र आज यो टुर्नामेन्टको सेमी फाइनलमा हामी आइपुगेका छौँ र यो सेमी फाइनलमा विभिन्न खेलाडीहरू, विभिन्न टिमहरू यहाँ आएर खेल प्रदर्शन गर्न लागिरहेका छन्। पेदोङदेखि धेरै टाढो टाढोको टिमहरू आएर यहाँ प्रदर्शन गर्न लागिरहेका छन्। सर्वप्रथम सबै खेल्ने टिमहरूलाई म शुभकामना टक्राउँदछु र पेदोङमा कोभिडको समय, धेरै लामो कोभिडको समय पश्चात यो सायदै पहिलो टुर्नामेन्टहरू हुन गइरहेको छ। कोभिडको कारणले गर्दा विश्वलाई नै एउटा स्तब्ध बनाएको स्थिति थियो, एउटा सबै कुरा रोकिएको स्थितिमा आज पेदोङमा फेरि एउटा मनोरञ्जनको टुर्नामेन्ट, एउटा खेल यहाँ प्रदर्शित भइरहेको छ र यसरी आयोजना गर्ने त्रिदर्पण सङ्घका समस्त पदाधिकारीहरू, यस क्षेत्रमा यो अवस्थामा उहाँहरू बधाईको पात्रहरू छन्। र आज खेल भनिसके पश्चात हामी सबलाई एउटा इन्ट्रेस्ट जागेरै आउँछ। त्यसै पनि यो ठाउँ, पेदोङको ठाउँमा धेरै अग्रज खेलाडीहरूले जन्म लिएको ठाउँ हो अनि यो पेदोङ ग्राउन्डमा राष्ट्रिय अनि अन्तर्राष्ट्रिय खेलाडीहरूले पनि खेल प्रदर्शन गरिएको ठाउँ हो। यो यस्तो ठाउँ हो, यहाँनिर हाम्रो पूर्व इन्डियन टिमको क्याप्टन भाइचुङ भुटियादेखि लिएर वर्तमान इन्डिया टिमको क्याप्टन सुनिल छेत्री,
अनि पहाडीहरू गोर्खाहरू जति पनि नेसनल टिममा छन् अनि क्लब्सहरू छन्, प्राय सबै प्लेयर्सहरूले यो खेलेको यो ठाउँ हो। यसरी एउटा खेल जगतमा एउटा आशिषित भएको यो जग्गा हो र आज यो जग्गामाबाट धेरै यस्ता खेलाडीले जन्म लिएका छन् अनि धेरै खेलाडीले आएर यहाँका खेलाडीहरूलाई एउटा आशीर्वाद दिने काम गरेका छन् र यस्तो एउटा सुशोभित एउटा आकर्षित भएको जग्गा, एउटा आशिषित भएको जग्गा आज यो खेलको मैदानमा जुनको धेरैवटा समस्याहरू पनि हाम्रो माझमा छ। आज यो ठाउँमा राम्रो प्याभिलियन छैन, आज यो ठाउँमा राम्रो बस्ने व्यवस्थाहरू छैन। हामीले काम गर्दै जाँदाखेरि एउटा स्टेज बनाउन सक्यौँ यो, अनि छेउछाउमा अलिकति हेर्ने दर्शकहरू बस्ने ठाउँ बनाउन सक्यौँ। तल्लोपट्टिबाट प्याभिलियन बनाउँदै ल्याउँदै थियौँ हामी। तल्लोपट्टिको जग्गामा बिस्तारै यो ग्राउन्डको तल्लो भाग अनि पल्लो भाग कच्चा छ, माटो झर्दै गरिरहेको अवस्था छ र यसलाई बाँध्दै ल्याउने कामहरू गरिरहेका थियौँ। यो कुराहरू पनि अधुरो छ, अपुरो छ। यो कुराहरूलाई आगामी दिनमा पुरा गरेर लैजानुपर्ने तपाईँ हाम्रो सबैको जिम्मेवारी छ। यो विषयमा सबैले सोच्नुपर्छ। यो आह्वान तपाईँहरू समक्ष राख्दै र आज जति पनि प्लेयर्सहरू यहाँनिर उपस्थित छन्, दुईटै टिमका प्लेयर्सहरूलाई, दुईटै टिमलाई मेरो पक्षबाट अग्रिम शुभकामना शुभेच्छा टक्राउँदै मेरो दुई शब्दलाई समाप्त गर्न चाहन्छु। धन्यवाद। The first match of semi-final, which was played between Amukta Parivar Siliguri and Old East Gold Kalimpong, and the winner is Amukta Parivar Siliguri. Congratulations to all the players of Amukta Parivar Siliguri. We'll see you in the final, and thank you so much to the players of Old East Gold Kalimpong for your great participation, and all the best for your future. Thank you. Our second match will be played between Save Earth for Life Siliguri and Kalimpong District Police. So players, wherever you are, I request you all to be ready for your game. Thank you. विशाल भाइ नमस्कार तपाईलाई। हजुर नमस्ते। विशेष गरी तपाईहरु फाइनल पुग्नुभयो, कस्तो लाग्यो तपाईलाई? यो फाइनल पुग्नु भन्ने नै हामी अब भन्यौं भने यति कठिन गरेर हामी पुगे। जुन कठिन चाहिँ अब ग्राउन्डमा सबै महानुभावहरूले देखिराख्नु भएको छ, सबै अडियन्सले देखिरहेको छ, कमिटीले देखिरहेको छ, रेफ्रीजहरू हुन्छ र विशेष गरी अब यो फाइनल पुग्नु हाते अब के छ भने चाहिँ अब हाम्रो कतिजना जस्तो अब मेरै साथीभाइहरू हामी सबैजना मिलेर गरेको यो हाम्रो एउटा क्लब हो। क्लब चाहिँ क्लब हो, तर जे भए पनि हामीलाई क्लबको मान्छेले माया गरेको छ र हामीलाई यसरी एज अ टिम पठाइरहेको छ। उहाँहरूको अब आमुक्तालाई मन पराएर बोलाइदिनु भयो। आमुक्तालाई अब जस्तो यहाँ हाम्रो पेदुङ युथ बोइजहरूले मन पराइदिनु भने हामीलाई बोलाउनु भयो, सिधा हामीलाई बाइमा दिनुभयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै मोरी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र कमिटी र तपाईँको हाम्रो अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद। यति सपोर्ट गरेर हामी फाइनलमा पुगेको छौँ। फाइनलमा के कसो हुन्छ त्यो फाइनल म्याचको दिनै हामी त्यो गफ गर्छौँ। फाइनल जित्छु जस्तो लाग्छ तपाईँलाई? हजुर हामी कन्फिडेन्ट छ। जुनै कुरामा ओभर कन्फिडेन्ट हुनु भएन, तर हामी कन्फिडेन्ट चाहिँ छ कि हामी जित्छ भनेर र हामी जितेर देखाउने पनि छ। पेदुङको ग्राउन्ड कस्तो लाग्यो तपाईँलाई? पेदुङको ग्राउन्ड यतिको चाहिँ अब हिल्समा यतिको ग्राउन्ड चाहिँ राम्रै छ। यतिको ग्राउन्डमा भत पनि निक्लिँदैन पनि, राम्रै छ। कति जग्गा अनइभेन्ट छ, तर त्यो चाहिँ अब प्लेयरहरूले बुझेर खेल्नुपर्ने, त्यति नै हो। विशेष गरी यो खेलाइरहेको त्रिदर्पण कमिटीलाई केही भन्न चाहनुहुन्छ कि? मलाई कमिटीलाई म आन्तरिक हृदयबाट फेरि पनि म धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले हामीलाई यति भरोसा गरेर हामीलाई बाइमा दिनुभयो होइन। हामी पनि टाढोको टिम हो भनेर हामीलाई बाइमा दिनुभयो। हाम्रो कति जग्गा खर्च पानी हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यसले गर्दा चाहिँ हामी अब उहाँहरूलाई धेरै एकदम मनबाट नै धन्यवाद, धेरै धन्यवाद होइन। आश गर्छु अब होइन यसपालि हामी फाइनल सायद के हुन्छ गेम, अब इट्स अ पार्ट अफ गेम होइन, तर सायद अब अर्को पालि पनि हामीलाई बोलाउँछ भनेर आश गर्दै होइन। यहाँ अब त्यति नै भन्न चाहन्छु। धन्यवाद। चांदनी चाँद से होती है, सितारों से नहीं। मेरा नमस्कार आप सबके, दूसरों को नहीं। नमस्कार, तस्वीरें। फर्स्ट समय कम्ती छ, त्यसले गर्दाखेरि तपाईहरुलाई दुई चार म राख्ने त धेरै इच्छा थियो, तर समयको अभावले गर्दाखेरि ट्राई दर्पण संघ
आयोजक समितिलाई सुजासन स्पोर्ट्स एकाडेमी सिक्किमको तर्फबाट तपाईँहरूलाई मुरी धन्यवाद। अनि समस्त यहाँ विराजमान स्टेजमा हुनुहुने गण्यमान्य तपाईँहरू सबैलाई पनि हाम्रो सिएसए सिक्किमको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद चढाउँदै अनि यो नयाँ भन्दा पनि आउँदै गरेको दसैँ दीपावलीको शुभ उपलक्ष्यमा तपाईँहरू सबैलाई शुभकामना मङ्गलमय कामना गर्दै शीशी भर पानी पिया बोतल को उठा के टेबल के नीचे रख दिया, दूसरा सेमीफाइनल देखने के अवसर आ गया, इसलिए बोलना भी छोड़ दिया। थैंक यू। नमस्कार तपाईँलाई, तपाईँको शुभ नाम के पो? स्माइल तामाङ। ओके, तपाईँहरू फाइनल पुग्नुभयो, के कस्तो लागिरहेको छ? हजुर एकदम रमाइलो लागिरहेछ है, केटाहरूले एकदमै राम्रो खेलेर एउटा टिम जस्तो खेलेर हामी फाइनल पुग्न सफल भएको छ र एकदम खुसी लागिरहेको छ। दुईटा टिम पुग्यो नि सिलगढीको है, अर्को टिम पनि पुग्यो र तपाईँहरूको टिमको नाम चाहिँ के हो? हामी सेभ अर्थ फर लाइफ सिलिगुडी। हामी चाहिँ एउटा खासमा एउटा भोलिन्टियरी ग्रुप हो जो चाहिँ हामी लाइक इन्भाइरोमेन्टको लागि काम गर्छौँ र हामी यस्तो खेलकुदहरूपट्टि पनि युथहरूलाई चाहिँ हामी अघि ल्याउने हामी काम गरेको छौँ। तपाईँलाई कस्तो लाग्यो पेदोङको ग्राउन्ड लगायत यहाँको कमिटीहरू कस्तो लाग्यो? हजुर एकदमै राम्रो फिल भयो र हामीलाई तलै खेल्ने जस्तो लागिरहेछ है। एकदमै अडियन्स पनि राम्रो सपोर्ट र कमिटीले पनि एकदमै राम्रो हामीलाई हेरिदिनु भयो र त्यसको लागि हामी कमिटीलाई अनि अडियन्सलाई पेदोङ अडियन्सलाई हामी धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद। नमस्कार भाइ, तपाईँलाई विशेष गरी तपाईँहरूले एकदम राम्रो काम गर्नुभयो यहाँनिर। त्रिदर्पणद्वारा खेलाएको खेला है, सेमी फाइनल पनि कम्प्लिट भयो, फाइनल को पुग्यो होला? फाइनल चाहिँ तपाईँको सेफ अर्थ अफ सेफ लाइफ पुगेर अनि अमुक्त परिवार सिलगढी, दुईवटा सिलगढीको। के भन्न चाहनुहुन्छ हाम्रो पेदोङको जनतालाई, श्रोताहरू जो हेर्न आउँछन्? तपाईँको अब 11 तारिक चाहिँ हाम्रो फाइनल राखिएको छ अनि सबैजनालाई हेर्न आउनुहोस् भने यहाँ पेदोङको पब्लिकलाई भन्छ। हुन्छ, तपाईँको शुभ नाम? मेरो नाम गिल भुटिया। हुन्छ भाइ, तपाईँलाई धन्यवाद। र विशेष गरी अरू केही मेसेज छ नि यहाँबाट छोड्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ? थ्याङ्क यू। हुन्छ।